राष्ट्रिय सभागृहको मोडेलमा बनाइएको सभागृहमा 900 जना क्षमताको एउटा मुख्य अडिटोरियम, 250 जना क्षमताको एउटा सेमिनार हल, एउटा प्रदर्शनी कक्ष, एउटा अति विशिष्ट कक्ष र 2 वटा रिहर्सल कक्ष छ। करिब 400 गाडी अटाउने अन्डरग्राउन्ड बेसमेन्ट पार्किङ पनि तयार गरिएको छ। आयोजना कार्यालयका अनुसार बिजुली बत्ती सहित तातो चिसोको लागि एसी तथा हिटर, खानेपानी जडान र गार्डन डिजाइन लगायतका सम्पूर्ण कार्य गत वर्ष नै सम्पन्न भए पनि सञ्चालनमा नआउँदा स्थानीय पनि दुखी छन्। सभागृहमा फर्निचर र साउन्ड सिस्टम जडान गर्न यो वर्ष 25 लाख रुपियाँ विनियोजन समेत गरिएको छ। हेर्नुहोस् न, सुन्ने आधारले के कसो नगरपालिकाको चाहिँ उसको भएन, त्यसपछि होइन नगरपालिकालाई जिम्मा दिँदा नगरपालिकाले चाहिँ यसलाई सञ्चालन गर्न सकेनन् होइन न, अनि नगरपालिका अरूलाई पनि नदिने, अब भनेपछि त करोडौँ अर्बको सम्पत्ति लागेको छ यसमा होइन। अब त्यत्रो यो भवन बोलाएर पनि सञ्चालन गर्नुपर्ने नि त, अब सञ्चालन गर्ने भने कुनै नेता पनि आउँदैन, ल उद्घाटन नै भएको छैन, आउँछन् भन्छ उद्घाटन यति गति हुन्छ, यति गति आउँछ, आउँछ उद्घाटन हुन्छ, अब केही पनि भएको छैन, त्यत्रो लगानी लगाएर जाम भएको छ। धनगढीमा बनेको सभागृह निर्माण सम्पन्न भएपछि सङ्घीय आयोजना कार्यान्वयन इकाइ धनगढीले सो सभागृह धनगढी उपमहानगरपालिकालाई हस्तान्तरण गर्नुपर्ने हो, तर धनगढी उपमहानगरपालिकालाई हालसम्म हस्तान्तरण गरिएको छैन। धनगढी सभागृह सञ्चालन कार्यविधि तथा मापदण्ड नहुँदा र हल सञ्चालनका लागि चाहिने फर्निचर, साउन्ड सिस्टम, एसी जडान लगायतका कार्य अधुरो रहेका कारण उपमहानगरपालिकाले स्वामित्व लिएको छैन। त्यहाँ चाहिँ साउन्ड सिस्टम, फर्निचर नभएको देखियो होइन, मैले सोधेँ त्यहाँ, सोद्धाखेरि जाने होइन यो अहिले छैन, यो पैसा सकियो त्यही भएर यो बनाएको छैन भन्ने भयो। त्यही कारण यो शहरी विकास मन्त्रालय अन्तर्गत शहरी विकास शाखा होइन डिभिजनले यो काम गरिरहेछ। अब उहाँहरूले ह्यान्डओभर गरेपछि हामीले बुझ्ने हामीले हो होइन, उहाँले बुझाएपछि हामीले बुझ्ने हो, उहाँहरूले नबुझाएछ कसरी बुझ्ने। तर अब मिडियामा चाहिँ धेरै कुरा आएको छ कि चलेन, सञ्चालन भएन, बाहिर भइरहेछ, अब त्यो अधुरै छ त्यो होइन। उहाँहरूले त्यो चिठी पठाउनुहुन्छ यो कम्प्लिट भयो ल बुझ्नुहोस् भनेपछि हामी बुझ्न तयार छौँ नि, त्यसलाई त्यो अलपत्र त्यत्रो सम्पत्ति लागेको छ, त्यत्रो चाहिँ नि संरचना बनाएको छ, त्यसलाई अलपत्र पार्ने त्यो कुरा हुँदैन नि। तर अहिलेसम्म आधिकारिक रूपमा चाहिँ नि हामीलाई लिखित कुनै पनि जानकारी छैन कि यो बुझ्नुहोस् यो कम्प्लिट भयो। 1.5 बिघा जग्गामा 28.55 करोड रुपियाँ लगानीमा बनेको सभागृहको निर्माण, रङरोगन र विद्युत जडान लगायतका सम्पूर्ण मुख्य कार्य 2079 असारमा सम्पन्न भए निर्माण कम्पनीले सङ्घीय आयोजना कार्यान्वयन इकाइलाई हस्तान्तरण गरिसकेको छ। धनगढीमा तत्कालीन समयमा ठुला कार्यक्रम गर्ने सभाहालको आवश्यकता भएपछि 2074 सालमा निर्वाचित जनप्रतिनिधिले निकै मेहनत गरेर यो आयोजना हाल सफल भएका हुन्। अहिले निर्माण सम्पन्न भए पनि सञ्चालनमा नआउँदा उनीहरू दुखी छन्। नेकपा एमालेको सरकार हुँदा 7 वटा प्रदेशमा सिटी हल निर्माणको एउटा कन्सेप्ट लिएर आयो, जसअनुसार 7 वटा प्रदेशमा छनौट हुने क्रममा धनगढी उपमहानगरपालिका वडा नम्बर 8 सिटी हल निर्माण भएको छ। 40 करोड हामीले बजेट विनियोजन गरेका थियौँ, यद्यपि अहिले 28 करोडमा त्यो सम्पन्न भएको छ घाटाघाटमा। र सम्पन्न भइसकेपछि सहरी विकास मन्त्रालय मार्फत रहेको यो सहरी विकास कार्यालयले नगरपालिकालाई हस्तान्तरण गर्ने खोज्दा, नगरपालिकाले हस्तान्तरण मैले लिने चासो नदेखाइदिँदा अबलाई निकै दुःख लागेको छ। अब नेपाल सरकारले बनाएका थुप्रै संरचनाहरू स्थानीय सरकारहरूलाई या प्रदेश सरकारलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ, र तुरुन्तै अब नगरपालिकाले काम सम्पूर्ण निर्माण सम्पन्न भइसकेको छ, भौतिक संरचनाहरू सबै कम्प्लिट भएका छन्। देशका अन्य सहरहरूमा सभागृह निर्माण भएर सञ्चालनमा छन्। विभिन्न ठुला कार्यक्रम आयोजना गर्न होटेल धाउनुपर्ने बाध्यता छैन, तर धनगढीमा भने समयमै सभागृह सञ्चालन हुन नसक्दा सरकारीदेखि गैर सरकारी कार्यक्रमहरूका लागि होटेल धाउनुपर्ने बाध्यता कायम छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।